बनाउनु छ देश आफ्नै पौरखले, नचुक्ने छौँ कसैका सामु, नफैलाउने छौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल नेपाल। जति पीडा सुन्यो त्यति पीडा हुन्छ, जता हेऱ्यो उतै भताभ। देशको राजनीति अनि नेपाली जनताको पीडा, जन त्यसमाथि भूकम्प र बाढी पीडितको त के कुरा गरौँ। उहाँहरूको आवाज सुन्दाखेरि पनि मन त्यसै हुन्छ। कार्यक्रम छायाङ्कन गर्ने क्रममा हामीलाई निकै पीडा हुन्छ, तर पनि हामी यो आवाजहरू राखिरहेका छौँ ताकि उहाँहरूलाई केही हदसम्म मन हल्लिनुहोस्। यसै क्रममा फेरि पनि म यहाँलाई लैजान चाहन्छु भक्तपुरीहरूको आवाज। सबै भर्केको नि औटीको भन्ने सबै भर्केको छ होइन, देखेको छ त्यस्तै त होइन। खै सहयोग त केही पाएको छैन, खै आशा त खै पैसा दिन्छु भनेको त्यो पनि पाएको छैन। अब के हो घर गरेर दिन्छु भने त्यो पनि छैन, के पनि छैन सहयोग त। त्यही नगरपालिकाले दिएको दुईवटा सहयोग पाएको त्यति त हो, अलिक केही पनि आएको छैन। हाम्रो 3 नम्बर वडामा त केही दिएकै छैन, पाल एउटा त दिएको छैन, अरू के दिन्छ। अब के थाहा सरकारको के कसरी के गरिरहेछ, काम के गरिरहेछ के खै। अब दियो भने त पैसा सबै घर बनाइदियो भने झन् राम्रो हुन्थ्यो। सहयोग त त्यति राम्रोसँग गऱ्यो भने त घरै बनाइदियो राम्रो हुन्छ। त्यो फेरि ब्याङ्कबाट लोन दिने भने त्यो पनि दिएको छैन सरकारले, त्यो पनि त हुन्थ्यो नि। अब के लोन दिँदा पनि सजिलै हुन्छ, अब घरै बनाएर झन् धेरै नै सजिलो भयो। अरू त के भन्ने, अरू त्यही दुईवटा त भन्ने, घर पर्केकोलाई अर्को के। अब लुगा दिएर यो दिएर घर बन्दैन, बन्छ त्यति त हो, अरू के हो भने केही चाहिँदैन होइन। अब लोन दिए पनि ठिकै छ होइन, अब सरकारले के गर्छ खै। अहिलेसम्म लोन दिने कुरै छैन ब्याङ्कबाट। अनि अब घर त यस्तै गरेर बसिरहेको छु तालतुल मिलाएर, अरू त के दिन्छ खै। अस्ति त गर्मी महिना जाडो महिना त लुगाको 10,000 दिएछ, त्यति हो। अरू त केही सहयोगै आएको छैन। अब के पुग्छ, अब त्यत्रो जानलाई मान्छेले लुगा किन्नु पनि पुग्दैन। नपुगे पनि पुऱ्याएर बस्दैन, अब के गर्ने। आमा चाहिँ फिर्ता आएदेखि चाहिँ म यही छ, म यही बसिसकेको मै बसेको होइन। त्यही भएर यो फिर्ताको चाहिँ म हिसाबले चाहिँ होइन, तपाईँको भन्छ यो फिर्ताको यस्तो त्यस्तो भन्छ होइन, त्यो हिसाब होइन कि। म एउटा कुरा भन्छ फिर्ताको लागि चाहिँ हाम्रो चाहिँ नेता छैन, यहाँको त्यो नाम जस्तो नेता छैन। उयो हामी चाहिँ के चाहिँ यस्तो त्यस्तो चाहिँ गइराखेको पनि छैन होइन। उयो चाहे पनि हामी घरमा आयो चाहिँ भात खाने बेलामा चाहिँ 10मा चाहिँ ऊ घरमा आउँछ। मेरो लागि उयो चाहिँ के गरेको छैन। म यसकै लागि चाहिँ उसकै लागि म पछाडि चाहिँ कमसेकम 5 वर्ष म गइसक्यो, 10 वर्ष 20 वर्ष गइसक्यो। चिन्हदेखि अगाडिदेखि म गएको छ। मेरो लागि चाहिँ मेरो चाहिँ एउटा घरको लागि यस्तो गर भने चाहिँ उयो चाहिँ सिफारिस दिएको छैन। यो चाहिँ एउटा कुरा के भने म चाहिँ होइन, म पनि एउटा चाहिँ भेउ हो। म भेउको भन्दा चाहिँ ऊ चाहिँ महाभेउ हो, ऊ महाभेउ हो होइन, ऊ नाइके हो। हाम्रो लागि चाहिँ यहाँ चाहिँ के गरिराखेको छैन अहिलेसम्म उयो के गरिरहेको। उयो चाह्यो भने म घरमा आएर चाहिँ 2-3 वर्ष चाहिँ उयो 2-3 वर्ष चाहिँ म चाहिँ भोटको लागि चाहिँ 10मा जान्छ। म जन्म बिहामा म चाहिँ यस्तो घरको लागि म चाहिँ उयो चाहिँ के गरिरहेको छैन अहिलेसम्म। उसको हातबाट म चाहिँ पानी एक थोप पनि खाएको छैन यसको लागि होइन। यसको लागि म चाहिँ के गरेँ, हाम्रो चाहिँ नेता भयो, हाम्रो भटको चाहिँ उयो मान्यता गरिरहेको छ होइन। मान्यताको लागि चाहिँ उयो चाहिँ होइन, यस्तो त्यस्तो हामी यस्तो त्यस्तो गयो, हामी यस्तो त्यस्तो यो बात उयो गयो चाहिँ उयो चाहिँ यस्तो त्यस्तो हामी सहायता यो म यो पार्टीमा बस्नुपर्छ पर्दैन। उयो चाहिँ कति पैसा आएको छ, उयो पैसाको लागि चाहिँ उयो चाहिँ दिएको पनि छैन। एउटा कुरा यो उयो चाहिँ पैसाको हातमा पनि ऊ हो, नाइकी पनि ऊ हो होइन, ननाइकी पनि ऊ हो, सबै उयो गर्छ। भूकम्प चाहिँ यहाँ कति चाहिँ घर चाहिँ भत्किराख्यो, सबै उयो छ, कति मान्छे खस्यो उयो हेरिराख्यो। पहिला 45 सालमा भूकम्प बेलामा चाहिँ ऊ छ अगाडि बसेको छ। अहिलेको लागि चाहिँ ऊ चाहिँ के गरेको छैन, के मतलब छैन, मतलब छैन, ऊ चाहिँ ऊको मतलब छैन। मान्छे त मान्छे, ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो। एक दिनमा पनि हामी पनि मर्ने हो, ऊ पनि मर्ने हो। एक दिनमा त ऊ पनि मर्नुपर्ने हो, म पनि मर्नुपर्ने हो। के भने यो भूकम्प लागि उसको लागि हाम्रो चाहिँ
तो यार यो का सत्यदेखि उसको हातबाट हामी चाहिँ होइन छैन लिएकै छैन एकबाट सत्यसम्म उसको हातबाट होइन लिएको छैन किन चाहिँ सहयोग नगरे जस्तो आयो भने तपाईँ पर्सनल सहयोग अब पर्सनलको जवाब म दिनु पऱ्यो हो कि होइन पर्सनल पहिला 45 सालमा चाहिँ उयो सहयोग गरेको छ यस्तो त्यसो गरेर चाहिँ मिना त्यो पैसा दिएको उयो चाहिँ यस्तो त्यसो गरे त्यो ठिकै छ अहिलेको चाहिँ भूकम्प चाहिँ धेरै आएको छ सरकारी बनाउनु भएन 7औं आएको छ 8औं आएको भए 7औं भने उयो त्यो ठिकै छ उयो चाहिँ ऊ भित्रबाट चाहिँ उयो चाहिँ छ माथि नै छ तबाट चाहिँ ऊ पनि तय नै छ एउटा कुरा हो भित्रबाट पनि माथि नै छ होइन तको लागि चाहिँ ऊ पनि तयको छ ऊ अहिलेसम्म सरकारको जागिर खाएको छैन नि अहिलेसम्म हामी पनि थाहा छैन ऊ अहिलेसम्म चाहिँ हामी दुःखी मान्छे चाहिँ ऊ चाहिँ दुःखी हेर्छ भने चाहिँ उयो चाहिँ किन चाहिँ सहयोग नगरेको भन्नुहोस् त त्यति हो हामीलाई माथि पराएपछि उयो चाहिँ सहयोग गर्नु पर्यो हामी उयो चाहियो भने हामी घरमा आएर चाहिँ भोट माग दसौँमा धेरै आउँछ 4-5 जना हो कि होइन भात खानु बिहामा अनि हामी चाहिँ यस्तो टाइममा किन सहयोग नगरेको उयो चाहिँ सहयोगको लागि चाहिँ उयो के भन्छ जनताको लागि चाहिँ हामी चाहिँ यस्तो त्यस्तो गएको यस्तो त्यस्तो हामी चाहिँ मतलब छैन किन मतलब छैन पहिला चाहिँ जनताको लागि चाहिँ उयो गर्छ यिनी बेला चाहिँ भोटको लागि चाहिँ घर घरमा चाहिँ टोटोमा चाहिँ 70 वडासम्म चाहिँ ऊ जान्छ होइन अहिले चाहिँ हामी चाहिँ 1 देखि चाहिँ 70 सम्म यहाँ भक्तपुर नेपाल देशमा चाहिँ सबै ठाउँमा चाहिँ घर भाते सबै आखिआखि छ यिनीहरू चाहिँ भक्तपुरमा चाहिँ यो चाहिँ किन नहेको नारायण म चाहिँ यति माथि भनेको नारायण किन नहेको आवाजहरू राख्ने क्रम जारी छ हामी मिसन ग्रिड नेपालमा यही गरिरहेका छौँ यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने गर्नु छ अझै धेरै हामीले अशोक श्रेष्ठ एक्स प्रेसिडेन्ट एनआरएन युके गोर्खा भूपुहरूको आवाज समान अधिकार समान पेन्सन संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके लड्नेछौँ हामी निरन्तर म अस्ट्रेलियाको सिडनीमा बस्छु म मेरो ड्याडसँग मेरो हजुरबुवा अनि हजुरआमा नेपालमा बस्नुहुन्छ तर हामीलाई कुनै चिन्ता छैन म अमेरिकामा बस्छु र मेरी आमा नेपालमा बस्नुहुन्छ तर उहाँको बारेमा मलाई कुनै चिन्ता छैन यो हो पीडब्ल्यूपी तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईँको आमा बाबुको स्वास्थ्य र खुसीको जिम्मा अब हाम्रो यसैले नर्विक इन्टरनेसनल हस्पिटल तपाईँ जो आफ्नो आमा बाबुको चिन्तामा हुनुहुन्छ तर विदेशमा तपाईँको कर्तव्य र मायाको सारथीको लागि पीडब्ल्यूपी प्यारेन्ट्स वेलनेस प्लान छोरीहरू धेरै धेरै धन्यवाद थ्याङ्क यू अन्नु अञ्जली छोरी थ्याङ्क यू छोराछोरी हेर्नुहोस् न उहाँहरू कति खुसी हुनुहुन्छ पीडब्ल्यूपी भनेको यही हो हाम्रो सेवा हरेक महिना घरमै स्वास्थ्य परीक्षण प्रत्येक 3 महिनामा हस्पिटलमा र हरेक 1 वर्षमा सम्पूर्ण स्वास्थ्य परीक्षण यति मात्र होइन जन्मदिन वा अन्य उत्सवमा पनि तपाईँको साथ दिनेछौँ अब हरेक तपाईँको जिम्मेवारी हाम्रो दायित्व पीडब्ल्यूपी विथ नर्विक इन्टरनेसनल हस्पिटल जसरी उहाँको छोराछोरीहरू ढुक्क हुनुहुन्छ तपाईहरु पनि ढुक्क हुन चाहनुहुन्छ भने प्लिज जोइन विथ अस हाम्रो सम्पर्क टेलिफोन 0097701425855 वा 421823 मोबाइल 9801247075 हाम्रो वेबसाइट www.norwichospital.com इमेल pwp@norwichospital.com यो डायमन्ड स्पोन्सरलाई सम्झिसकेपछि फेरि पनि हामी लैजान चाहन्छौँ त्यही भक्तपुर जहाँ सबैभन्दा बढी पीडा भोगिरहेका छन् हाम्रा भूकम्प पीडित दाजुभाइहरू म चाहिँ जस्तै चाहिँ पछि चाहिँ मैले सहायता दिनु पर्यो नि यहाँ सुन्नु बाबु म एउटा सिद्धान्तको नारायणमा विदुषीले सही कुरा गर्ने किन त्यो चाइनाको कुरा गर्ने आफै अर्का कुरा न हामीले स्वयं बनाउनु पर्छ भक्तपुर एउटा बनाउने हामी आफै त स्वयं बनाउनु पर्छ नि एउटा के एउटा पैसा डलर कुरा गर्नु मैले भने बाबु एउटा कुरा मसँग सुन्ने नारायण भिडियो हुने पैसा लिन्छ त्यो त डलर होइन हामीसँग छिर्दाखेरि दरवा स्क्वायर छिर्दाखेरि हामीसँग दरवा स्क्वायर छिर्छ पैसा कति कमाउँछ डलर त्यो स्वयंको आफ्नो भौतोर एरिया बनाउन सक्छ उसले स्वयं राजा हो नि नारायण त्यसले के गर्छ आफै जनतालाई त दुखी बनायो त्यसले वो गरिब छ नेता बन्यो उसले हामीले भोटले जितायो
होइन भोटोको मान्छे भोटले जिता हामीले नदियो कसले दिन्छ त्यो नेता भने नहिँड्नु हिरो बनेर कहिले नहिँड्नु हामीले नदियो कसले दिन्छ भक्तहरूको मान्छे गोरु छ गोरु सधैँ ज्यापु सङ्गरमा ज्यापु भने कसो भने खेतमा जोत्ने मान्छे खेतमा हाम्रो काम गर्ने त्यसले उठा कोठा बुझ्दैन सही मान्छे छैन भक्तपुरमा सही मान्छे कहिले पनि छैन किनभने सही मान्छे छैन भने दिमागमा नलेज छैन किनभने नारायणमान भने मान्छे किन भन्दाखेरि उसले भने नि नारायणमा सही मान्छे छैन उसले पार्टी पाउ मात्र बनाउँछ उसकोलाई उसले जे बोल्छ नि मिडियामा जे बोल्छ नि त्यो कुरा सही पनि छैन भक्तपुरलाई के पनि बनाएको छैन उसको लागि मलाई मारौ मलाई मतलब छैन होइन उसको मिडियालाई गुन्डा पठाउँछ मलाई मतलब छैन त जिन्दगीलाई म बोल्छु कि किन सही कुरा काम भक्तपुरको लागि जिन्दगीभर हामी त गरिब छौँ हामीले घर भर्किछौँ हाम्रो के पनि छैन मेरो लागि त स्कुलमा 2 वर्ष हामी कहाँ जाने त घरमा सम्पत्ति छैन केही छैन हामीलाई केही दिनुहोस् मैले त्यही भने मलाई मेरो लागि केही मतलब छैन तर हाम्रो लागि पर्वलाई बनाऊ त्यो बुढो मान्छे छ ऊ चाहिँ हामी कहाँ जाने त हाम्रो लागि बनाउनु परेन त्यो भक्तपुरको लागि हो भने सधैँ खाने मन्त्री बन भने मन्त्री नबन्ने सबै थाहा छ नि हामीसँग पनि हाम्रो नेता सबै थाहा छ हामीसँग कन्ट्याक्ट छ जे भन्यो भने नभन्ने मान्छे र भक्तपुरको लागि सधैँको लागि राजा पनि हिँड्ने मान्छे त्यो हिरो हुने हो जे भने पनि नमान्ने रे हामीसँग कन्ट्याक्ट छ नि दुनियाँदेखि तर पनि जे गरे पनि उसले के पनि गर्दैन खालि भक्तपुरको लागि अध्यक्ष भन्ने चुप्प लगाएर बस्ने उसले कुरा गर्ने भने झुट हो जहिले पनि झुट त्यही हो हाम्रो लागि सही कुरा गर्नु पर्यो हामीलाई सही चाहियो त्यो बुढो मान्छे पनि यहीँ छ ऊ दौरतीलाई यहाँ छ जहिले रुएर बस्नु नपर्ने हामीलाई केही लागि हामीले दिनु पर्यो हामीलाई घर कसरी गयो नारायण भिडीलाई भनौँ न कि नारायण भिडी पछि हुँदैन कि हामीलाई भोट नदिने त्यही हो यो आवाज जारी छ यतिखेर फेरि पनि पालो भएको छ हाम्रो एकपटक गोल्डन स्पोन्सरलाई सम्झने Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish Everest Lounge. Fine Indian food. Holy cow. The real taste of India. Nepali Khana Nepali Gaurav. Monty's Nepalese cuisine. West Ealing London. तमु संस्कृति तमु परम्परा गर्व गर्छौं हामी तमुदी युके हामी गर्व गर्छौं हाम्रो कला हाम्रो संस्कृति तामाङ समाज युके होम टु अथेन्टिक नेप्लिज एन्ड इन्डियन कुजिन द मोमो हाउस अल्पटन बहादुरहरूको बहादुरी गोर्खा सेक्युरिटी सर्भिसेस हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन स्याम सोलिसिटर यो सम्झना सँगसँगै फेरि पनि हामी यहाँलाई आवाजहरू राखिरहेका छौँ हामी चाहिँ के को उयो चाह्यो भने जे पनि गर्नु सक्छ यहाँ पताउनु सक्छ भक्तपुरको जे पनि गर्नु सक्ने मान्छे हो उयो चाहिँ होइन उयो चाहिँ किन हाम्रो भक्तपुरको अहिले चाहिँ किन नहेरेको भन्नुहोस् त त्यही भन्ने चाहिँ म चाहिँ एउटा कुरा हो यो हामी एउटा कुरा चाहिँ हाम्रो नयाँ मान भन्ने चाहिँ एउटा कुरा हाम्रो चाहिँ होइन हाम्रो बाउ बाहिरदेखि चाहिँ उयो चाहिँ मानिराखेको छ उयो चाहिँ यस्तो त्यस्तो गुरु बगेको छ यस्तो त्यस्तो कुमारीमा चाहिँ गुरु बगेर चाहिँ छोएर गए पनि छ ऊ केटी बनेको पनि छ सबै छ होइन त्यही भए हाम्रो भक्तपुरको हामी उयो चाहिँ यतिका त्यो भूकम्प चाहिँ क्षति 300मा चाहिँ हामी कहाँ भएको भक्तपुरमा उयो चाहिँ अहिलेसम्म किन नभएको एउटा कुरा यो एउटा उयो प्रश्न चाहिँ एउटा कुरा चाहिँ दिनु पर्दैन दिएको छैन नि अहिलेसम्म उयो फाइदा आयो भने चाहिँ गर्ने फाइदा नआयो अहिलेसम्म भक्तपुर त्यहाँ कमबिनामा छ नि कति 6 हात 7 हात चाहिँ उयो घर बनाएको छ उयो चाहिँ के गएको छैन हाम्रो घर 7 हात गयो भने हाम्रो घर पट्किरहेको छ उयो किन नगएको नेताले भन्दा उसको घर मलाई थाहा छ उयो चाहिँ 7 हात अगाडि भएको छ अरू चाहिँ अगाडि चाहिँ फर्केको छ उसको 7 हात चाहिँ किन नफर्केको भगाउनु पर्ने त घर भगाउनु पर्छ कि पर्दैन
राख्ने क्रम निरन्तर जारी छ। यतिखेर फेरि पनि पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक धन्यवाद दिने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया महेन्द्र कडेल, रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद आफ्नैपन आफ्नै खाना एभरेस्ट क्यास एन्ड क्यारी हामसार, नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो सङ्गठन एटी एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, 4 भन्ज्याङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम स्टेट युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। This program sponsored by PWP Norvik International Hospital, काठमाडौँ थापाथली। यो धन्यवादपछि फेरि केही आवाजहरू यहाँका लागि वास्तविक पीडितहरू भक्तपुरबाट। म यो फिचालाई आएर बस्छ घरहरू अब हुन त 2टा घर थियो होइन, 2टै भत्किया छ, केही खान पाएको छैन लानु पाएको छैन, छोराछोरी छन् र आफ्नै आफ्नै बाटोमा हिँड्छन् होइन, म त एक्लै बसेको छु यहाँ। असो गऱ्यो भनौँ कि नभनौँ, खै त्यहीँ यहाँ स्कुलमा बसेको थिएँ त्यो बेला होइन, अनि त्यहाँ त अब सबै त्यो सहयोग आएको त त्यहीँ खाएको थिएँ, 3 महिनासम्म त त्यहीँ खान दिएको थियो त्यहाँदेखि अब यता बनाइदियो होइन, सरकारले बनाइदियो, के भन्छ भन्नै नआउने के मलाई, के भन्छ यहाँ स्कुलमा बसेको थिएँ होइन, अनि त्यही स्कुलमा के भन्छ त्यो एसएलसी दिएर पास हुनेहरूले तिनीहरूलाई ठाम जति स्कुलको ठाम भयो यो होइन, अनि त्यो मान्छेले यिनीहरू बनाइदिएको हो, सामानहरू उनीहरूले ल्याएर बनाइदिएको यो, अनि त्यहाँदेखि यहीँ बसेको छु। अब त्यहाँदेखि त खानापिना त हराइहाल्यो नि, आफू कमै गर्न नसक्ने होइन, खानापिना केही पाएको छैन, त्यही अलिअलि उसँग माग्यो खायो उसँग माग्यो खायो त्यति हो, केही खानु पाएको छैन। अब खोइ किन भनौँ, खोइ अब दिन्छु दिन्छु भन्छ र अहिलेसम्म केही पाएको छैन, केही पाएको छैन अहिलेसम्म, के भन्नु दिन्छु भन्छ केही दिया नि होइन, अब आफू यहाँ भकै भकै मर्न लागिसक्यो यहाँ, के गर्ने हो। अब खानापिना दियो भने त त्यही राम्रो हो नि त, अब दिएै छैन अनि के हो, त्यही हो, दियो भने त राम्रै हो। सरकारबाट त के पनि पाएको छैन खासमै भनौँ भयो भने, स्कुलमा बसेको होइन, स्कुलबाट बस्दाखेरि कहीँ त्यो मान्छेहरू हुन्छ नि, कहिले पानी दिने कहीँ त्यो पाउडर दिने त्यो मान्छे आएको हो, त्यहाँभन्दा कहीँ सरकारले के पनि दिएको छैन। किन चाहिँ सरकारले सहयोग नगरेको जस्तो लाग्छ र तपाईँलाई? भक्तपुरमा नारायणमा ब्रिटिस भएपछि त्यो पनि हुँदैन, नारायणमा ब्रिटिस चाहिँ भने नै हामीलाई दिँदैन भने थाहा छ, त्यो नारायणमा ब्रिटिसको यहाँ भक्तपुरमा ऊ हो होइन, त्यो अरूलाई पनि बनाउने आफै पनि बन्दैन, किनभने त्यो कुरामा त बढी गर्छ होइन, त्यो मान्छे बन्दैन मलाई थाहा छ। किन भन्दाखेरि यहाँ सुन्नु न, मैले एउटा सच्चाइ कुरा गरेँ, नारायणमा नै ब्रिटिस भने कस्तो मान्छे भने आफू बन्दैन अर्कालाई पनि बन्न दिँदैन, त्यो मान्छे त्यस्तो
मलाई भरि माऱ्यो भने मलाई थाहा छैन। त्यो मान्छे त्यस्तो हो। किन भन्दाखेरि म गरिब छु, मलाई खाना लाउन पाउँदैन, म यस्तो तरामा सुत्छु। म आफू स्वयं मान्छे अहिलेसम्म ग्यास मैले किन्न सक्दैन। कसरी किन्न सकेन त? मसँग सिप मैले जति कमाए नि मेरो परिवार छ नि, जति पैसा कमायो त्यति मैले कमायो बच्चाले पढाउनु, स्कुल फिस थाहा छ नि, बाबुलाई थाहा छ नि, कति तिर्नुपर्छ। आफैले नखाए पनि बच्चालाई पढाउनु पऱ्यो नि, हामीले नखाए पनि बच्चाहरूलाई पढाउनु पऱ्यो नि। मैले नखाए पनि बच्चाहरूलाई पढाएँ, तर आफूले खाए स्वयं छैन। तर मैले जिन्दगीभर चाहिँ बाबु दुःख गरेँ। भक्तपुरमा छ नि, जबसम्म स्वयं नेता हुँदैन, स्वयं नेता छैन, तर यो जिन्दगीभर काम हुँदैन। अहिले पनि समाचार हामी हेर्छौँ नि, यस्तो हुँदैन उस्तै होइन। सरकार पनि यो दुवै नौटङ्की उनीहरूको खानेकुरा मात्र हो, त्यो पनि केही पनि हुन पनि सक्दैन। त्यही भएर कुरा पनि गर्न पनि मन लाग्दैन। आफै गरिब छ, गरिब भएर हामीलाई पैसा दिन्छ, यो फोन आउँछ, तपाईँको फोन आउँछ नि, तपाईँले यस्तो गर्छ नि, हामीलाई के दिन्छ? तपाईँले पैसा दिन्छ? हामीले यो तरामा हामीले पैसा दिन्छ? केही पनि दिन्छ। तपाईँ स्वयं जान्छ, यस्तो गर्छ उस्तो गर्छ, मिडियामा देखाउँछ नि, तपाईँले मिडियामा देखाउने होइन। मिडियामा देखाएर हामीले के पाउँछ त? के पनि पाउँदैन, के पनि पाउँदैन, के पनि पाउँदैन। बाबु हेर, मैले भने नि यस्तो मान्छे कयौँ आयो, हामीले के पनि पाएन। सरकारले के पनि गरेन दाइ, के गर्थ्यो गरिदिँदाखेरि चाहिँ जिन्दगीभर के पनि गरेन। हामी जस्तो गरिबले बोलेर के पनि हुँदैन। बाबु एउटा सिद्धान्त तपाईँले आफ्नो घरमा तपाईँलाई थाहा छ, उसलाई दाइलाई पनि थाहा छ, जिन्दगीभर के पनि गरेन दाइले। ओ सरकार भनेको जब केपी शर्मा ओली भनौँ, चाहे शेरबहादुर देउवा हो, दुनियाँ सबैको हामीले हेरिसक्यो होइन। अब राजा हुनुपर्छ, मेरो लागि त्यही ज्ञानेन्द्र आउनुपर्छ, मेरो लागि वही हो हिरो भने, त्यही हो, त्यही हो होला। मलाई मारोस्, मलाई मतलब छैन होइन। एउटा गरिब मान्छे, मलाई खाना लाउन के पनि छैन, एउटा गरिब हो, मलाई मेरो लागि सरकारै चाहिन्छ। कसैले के गर्ने, नेता सबै हेरिसक्यो। तपाईँले पनि हेरे होला, तपाईँको घरबाटै पनि, तपाईँको बहिनीहरू हेरे होला, दिदी पनि दिक्क लागिसक्यो। अब दिक्क लागि सबै नेताहरू बनाए, खाने आफ्नो घर बनाउने, कसैले हेरेको छ र? तपाईँलाई पनि दिक्क लाग्यो होला। तपाईँ स्वयं आफै मान्छे हो होइन, तपाईँ आफै दिक्क लागेको मान्छे हो भने मलाई मात्र बुझ्ने होइन, तपाईँ आफै दिक्क लागेको मान्छे। तपाईँले न्युज हेर्छ, उहाँले पनि हेर्छ, दिक्क लागिसक्यो। अब के गर्ने? यो देशलाई बनाउनु पर्छ हामीले। कसरी बनाउने? स्वयं सक्षम मान्छे छैन हाम्रो नेपालमा। सक्षम मान्छे छ कि छैन? अहिलेसम्म छैन। के भने राजा चाहिन्छ, त्यही हो जिन्दगीभर। हवस् त, आजको लागि यो कार्यक्रम यति नै। यो कार्यक्रमलाई छायाङ्कन गरेर तयार पार्नलाई सहयोग हुने प्रभाकर पोखरेल, अर्चना शर्मा अनि हिमन शर्माका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। जय नेपाल।